गर्दैछ। हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म कम्प्रेसर किन्न जान लागेको छु, म र मेरो भाइ टेकुतिर। हामी चाहिँ कम्प्रेसर किन्ने ठाउँ आइपुग्यो है, आइपुग्न लाग्यो। पसल खुल्दा छैन चाहिँ थाहा छैन, बन्द रहेछ ऊ त्यहाँ। त्यहाँ हेरौँ न यसो, यहाँ यो भुस त कति रहेछ। 200 लिटरको कति पर्दो रहेछ, सोध्न जानु गएर म यहाँ बाइक हेरेर छु, ट्राफिक आयो भने बेकारमा छोडेर मात्र आयो न। 200 लिटरको कम्प्रेसर कति छ भने सोध्न प्राइस। खै मिल्यो कि क्या हो, कम्प्रेसर भित्र आइज भन्दैछ है। बाइक यहाँ राख्न मिल्छ कि मिल्दैन। BDS चाहिँ कति रे? ओ खतरा बनाएर आएको छ त। हो हिरो होन्डा। त्यो चाहिँ कति हो? 48। यो 200 होइन यो? ए त्यो त 300 होला नि त्यसो भए। खै हेरौँ त भित्र। यो कति छ यसको? यति महँगो छ यो चाहिँ? हो तिनीहरू चाहिँ 7 मिनट भन्ने जसलाई। यसको सामान चाहिँ पाउँछ सबै यहीँ? ए मेड इन चाइना लेखेको रहेछ। कम्प्रेसर चाहिँ आइसक्यो हाम्रो। अनबक्सिङ गर्दैछ है कम्प्रेसर। दाइले अनबक्सिङ गर्दैछ। गाडीको सल छैन, जो गाडी नि हेरे नि हुन्छ। मसु पिन चार्ज भयो। चार्ज गर्नु भयो। चार्ज धन्ने भयो। कोही भएर वर्ष त यहाँ
होइन हाल्ने हालेर नि मान्नु परिहाल्यो नि उताबाट पेप्सी कोलाबाट गयो भने चाहिँ सजिलो हुन्छ यिनीहरू चाहिँ कति टाइममा सफा गर्ने कि छैन यसमा फिल्टर छ भित्र त्यो पेपरबाट ए बाइकको फिल्टर जस्तो हुनेहरू स्टार्टको सफा गरिदिनु के हुन्छ के गर्ने कोइल फेर्ने कि ठिकै फेर्नुपर्छ कोइल पनि फेरे पनि हुन्छ मोटर ए कोइलै फेर्दा राम्रो हो पछि केमा सेम साइजको मोटर चल गोले हामीले चाहिँ कम्प्रेसर किनेर आइसक्यो भने गाइज हामीले चाहिँ अब च्याम्पियन भन्ने खालि कम्प्रेसर किनेको छौँ लगभग यो कम्प्रेसर चाहिँ हामीलाई 60,000 जति परेको छ च्याम्पियन हो नाम चाहिँ 150 लिटरको यसमा चाहिँ 3 मिनटमा फुल हावा घट्छ भनेको छ होइन यहाँको टायरले सेवन